आज हामी एउटै उद्देश्यले यहाँ आएका छौँ, त्यो हो
स्वर्गीय मेरी मेटिल्डा प्रधानको निम्ति प्रार्थना गर्न आएका छौँ। एसिसीकोहरू पनि आएका छन् डिफ्रेन्ट एरियाबाट, आफन्तहरू, इष्टमित्रहरू अनि टाढा नजिकबाट मेरीको निम्ति प्रार्थना गर्न आएका छन्। र अब हामी यो मिसा बलिदान चढाउँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पापहरू स्वीकार गरौँ अनि पवित्र रहस्यको समारोह मनाउनको लागि हामी आफैलाई तयार पारौँ। सर्वशक्ति मान परमे प्रभुले भन्नुभएको छ, जहाँ दुई या तिनजना भन्दा मेरो नाममा पुकार्छ त्यहाँ म अवश्य नै हाजिर हुन्छु भनेर। र आज हामी मेरी म्याग्डलिन प्रधानको यो मिसा मटिल्दा प्रधानको यो मिसा बलिदानमा भेला हुँदा यहाँ दुईजना तिनजना त होइन, आम्पामा 200-300 जना, म त आइतबारको मिसा गरेको जस्तो पो लाग्दैछ। र अवश्य प्रभु अदृश्य भए पनि उहाँ यहाँ हाजिर हुनुहुन्छ भनेर चाहिँ हाम्रो ख्रिस्टीय विश्वासले भन्दछ। हाम्रो ख्रिस्टीय विश्वासले हामीलाई यही सिकाउँछ, मरण चाहिँ शोकपूर्ण घटना होइन। पुनर्थान भएका प्रभु यीशु ख्रिस्टले भन्नुहुन्छ, मरण चाहिँ अन्त होइन तर अनन्त जीवनको ढोका खोलिदिने साधन हुन्। त्यही कारण धर्मी जोनले 12:34 भन्नुहुन्छ, गहुँको गेडो माटोमा खसेर नमरिन्जेल यो एक्लो रहन्छ, यो मर्यो भने यसले धेरै फल फलाउँछ। यो भन्नुको अर्थ स्पष्ट छ, मरणले नयाँ जीवन दिदछन् औ मरणद्वारा नै नयाँ आत्मिक जीवनको सुरुवात हुन्छ। एउटा फेमस साइकियाट्रिस्ट भिक्टर फ्रैंकलिनले भनेका छन्, यदि त्यहाँ जीवनको अर्थ छ भने निश्चय नै मरणको त्यहाँ अवश्य नै अर्थ हुनुपर्छ। मण्डलीले प्राचीन कालदेखि नै मृत आत्माहरूको निम्ति प्रार्थना चढाउने गर्थे
किनकि किन चाहिँ पाप के रे प्रार्थना चढाउने गर्थे भन्दाखेरि चाहिँ किनकि पाप देखिनको शुद्ध रहनुको निम्ति मृत आत्माले पनि जीवित मानिसहरूबाट प्रार्थनाको सहायता पर्दो रहेछ अनि हामीलाई पूर्ण विश्वास छ यस्तो आत्मिक कार्यहरूले मृत आत्मालाई सहायता पुर्याउँछ नै पुर्याउँछ त्यसले गर्दाखेरि यो मिसा बलिदानले हामी सबैको प्रार्थनाले गर्दाखेरि मेरी होइन मेरी प्रधानलाई उसको आत्मालाई अवश्य नै कुनै न कुनै प्रकारले सहायता पुर्याउँछै पुर्याउँछ यो हाम्रो विश्वास हो मण्डलीले यही सिकाउँछ यो मिसा बलिदान जसलाई हामी सबैभन्दा सर्वश्रेष्ठ बहुमूल्य औ प्रभावशाली प्रार्थना भन्दछौँ बितेको हप्ता हामीले स्वर्गीय मेरीलाई आदर सत्कार गरेर फुलमाला चढायौँ तर यो फुलमाला केही दिनमै ओइलिएर चौरिएर जान्छ तर आज हामी सबैले चढाएको प्रार्थना कहिले पनि नष्ट भएर जाँदैनन् मरण उद्देश्यहीन होइन जब हामीलाई मण्डलीमा ब्याप्टिस्टमा दियो हामी परमेश्वरका छोरा छोरीहरू भयौ त्यस दिनदेखि नै यो संसार हाम्रो निम्ति स्थायी भएनन् स्वर्ग हाम्रो साँचो स्थायी घर बन्न गयो त्यही कारण इब्रानीको 13:14 हामी पाउँछौँ हाम्रो यहाँ स्थायी घर छैन ख्रिस्ट भक्तहरू त चिरस्थायी भावी सहरको अपेक्षामा छौ Thank you.
सर्वपवित्रताको धन्यमोहन तपाई दया हो समृद्धि छ यो परहरुमाथि तपाईको पवित्र आत्मालाई शीत प्रसन्न जस्तो पठाएर यिनलाई पवित्र पारिदिनु होस् जसमा यो परहरु हाम्रो लागि हाम्रा प्रभु येशू ख्रीष्टको देह रक्तमा परिणत हुन् उहाँलाई विश्वासघात गरिएको समयमा अनि स्वेच्छाले आफैलाई दुख भोगमा सम्पन्दा उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाउँदै यो रोटी टुक्राउनु भयो आफ्ना चेलाहरूलाई दिनुभयो यसो भन्दै यो लेऊ अनि खाऊ तिमीहरू सबैले किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटौरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कटौरा आफ्ना चेलाहरूलाई दिनुभयो यसो भन्दै यो लेऊ अनि यसबाट पियो तिमीहरू सबैले किनभने यो मेरो रक्तको कटौरा हो नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त जुन तिमीहरू र धेरैको पाप क्षमाको निम्ति बहाइनेछ मेरो स्मरणमा यसै गर्ने गर हे सर्वशक्तिमान पिता परमेश्वर पवित्र आत्माको एकतामा सर्व महिमा सम्मान तपाईंकै हो युगनायो सहमा
AlabaBoys.com. Sings my soul, my Savior God, to Thee. How great Thou art, how great Thou art. Then sings my soul, my Savior God, to Thee. How great Thou art, how great Thou art. When through the woods and forest glades I wander and hear the birds sing sweetly in the trees, when I look down from lofty mountain grandeur and hear the brooks
and feel the gentle breeze. Then sings my soul, my Savior God, to thee. How great thou art, how great thou art. Then sings my soul, my Savior God, to thee. How great thou art, how great thou art. And when I think that God, his Son not sparing, sent him to die, I scarce can take it in, that on a cross my burdens gladly bearing, he bled and died to take away my sin. Then sings my soul, my Savior God, to thee. How great thou art, how great thou art. Then sings my soul, my Savior God, to thee. How great thou art, how great thou art. And when Christ shall come with shout of acclamation and take me home, what joy shall fill my heart. Then I shall bow in humble adoration and there proclaim, my God, how great thou art. Then sings my soul, my Savior God, to thee. How great thou art, how great thou art. Then sings my soul, my Savior God, to thee. How great thou art, how great thou art, how great thou art, how great thou art. Thank you.